म विकास खतिवडा र मिस शेर्पा 2012 को यो सोको कोरियोग्राफी गर्दैछु। हाम्रो ट्रेनीहरू हुनुहुन्छ होइन, उहाँहरूले मिहिनेतको साथ ट्रेनिङ गरिरहनु भएको छ र हामीले पनि एकदम हार्डवर्क गरिरहेछौँ। आइसुजी र मैले ट्रेनिङ गराइरहेको छु होइन, उहाँहरूले राम्ररी काम गरिदिनु भएको छ र हाम्रो ट्रेनिङले उहाँहरूले चाहिँ जुन यो सोको दिन चाहिँ कन्फिडेन्सका साथ काम गर्नुहुन्छ भने हामीले आश पनि लिएको छु। तपाईँले एउटा नयाँपन एउटा नौलोपन के देख्नु भएको छ यो मिस शेर्पामा? हेर्नुहोस्, हाम्रो सबभन्दा बढी कल्चर भएको देश हाम्रो नेपाल होइन, त्यसमध्ये पनि सबै सोहरू मैले हेर्दै आइरहेको छु र अहिले 2012 मिस शेर्पाको कोरियोग्राफीको जिम्मा हामीले पाएको हुँदा हामी एकदम म र मेरो आयुषी र मेरो टिमले एकदम खुसी लागिरहेछ होइन। मैले शेर्पा जातिको भित्रैदेखि कल्चर बुझ्न पाइरहेको छु र शेर्पा जातमा कस्तो टाइपको कल्चरहरू छ त्यो मैले बुझ्ने मौका पाइरहेको छु होइन, त्यो भएर एकदम खुसी छु म। तपाईँले के एक्सपेक्टेसन राख्नुभएको छ मिस शेर्पाबाट? मिस शेर्पाबाट भन्नाले अब जस्तो नेपालमा त कति कन्टेस्टहरू भइरहेको हुन्छ होइन, र कन्टेस्टहरूमा धाँधली पनि भइरहेको छ होइन, र यसको अर्गनाइजर निमा दिदीले चाहिँ यो एउटा सोलाई चाहिँ कल्चरली पनि प्रमोट गर्दै हुनुहुन्छ किनभने कतिवटा सोहरूमा जात जातको पनि द्वन्द्व जस्तो भइरहेछ होइन, जातलाई सपोर्ट गरेर लिएर गइरहेछ तर यसलाई यो शेर्पाले चाहिँ होइन एउटा जातलाई फोकस नगरेर सबै जातिहरू मिलेर जानुपर्छ भन्ने एउटा जुन पोइन्ट उठाउनु भएको छ होइन, त्यो भएर यो सोबाट चाहिँ अरू जति पनि सोहरू अर्गनाइज गर्ने दाईहरू हुनुहुन्छ होइन, दाजुभाइ दिदीबहिनीहरू हुन्छ, उहाँहरूले राम्रो पार्ट सिक्नुहुन्छ भन्ने मलाई लागिरहेछ।